हेलो नमस्ते भाइ बहिनीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो यो आइटीको प्लेटफर्ममा। अहिले हामीले पढ्दैछौँ क्लास 3 को कम्प्युटर ए। मैले लास्ट च्याप्टरमा तपाईँहरूलाई के पढाएको थिएँ त, क्याल्कुलेटर कसरी युज गर्ने कम्प्युटरमा, त्यसपछि क्याल्कुलेटर कसरी खोल्ने, कसरी ओपन गर्ने, अनि क्याल्कुलेटरबाट कसरी सिम्पल म्याथमेटिकल क्याल्कुलेसनहरू कसरी गर्ने, एड सबट्र्याक्ट कसरी गर्ने, मैले तपाईँहरूलाई सबै सिकाइसकेँ है। अब आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई लेट्स युज वर्डप्याड कसरी युज गर्ने हैन, टाइप कसरी गर्ने कम्प्युटरमा, अनि कसरी फाइलहरू ओपन गर्ने, सेभ गर्ने, यो सबै कुराहरू म सिकाउँछु है। अनि वर्डप्याडको टुल्सहरूको बारेमा हामीले जसरी एमएस पेन्टको टुल्सहरूको बारेमा पढ्यौँ हैन, कुन टुलले के काम गर्छ, कुनले के काम गर्छ, हामीले सबै पढ्यौँ नि त हैन। हो त्यसरी नै आज हामी चाहिँ वर्डप्याडले चाहिँ के गर्छ त्यो सबै हामी पढ्छौँ है त। ल अब यो च्याप्टर पढिसकेपछि हजुरहरूलाई के थाहा हुन्छ त, वर्डप्याड भनेको के हो भन्ने थाहा हुन्छ। त्यसपछि टाइप कसरी गर्ने हैन, अनि फाइल ओपन कसरी गर्ने, सेभ कसरी गर्ने, फाइल भनेको कस्तो हुन्छ, सबै कुरा बुझ्नुहुन्छ है। हजुरहरूलाई त थाहा छ फाइल भनेको कस्तो हुन्छ, फोल्डर भनेको कस्तो हुन्छ, त्यो त मैले अगाडि च्याप्टरमा पढाइसकेको छु। तर पनि आज फेरि हामी अझै नयाँ कुराहरू पढ्छौँ है। ल अनि टुल्सहरू, वर्डप्याडको टुल्सहरू कस्तो टुल्स हुन्छ, अनि कुन टुलले के काम गर्छ, त्यो सबै कुरा चाहिँ आज हामी पढ्छौँ ल है त। अब हामी स्टार्टिङदेखि जाउँ। वाट इज वर्डप्याड भनेको छ है। वर्डप्याड भनेको के हो त, वर्डप्याड भनेको एउटा वर्ड प्रोसेसिङ प्रोग्राम हो। प्रोग्राम भन्ने त थाहा छ हजुरहरूलाई, इन्क्लुडेड विथ विन्डोज अपरेटिङ सिस्टम भनेको पनि थाहा छ। वर्डप्याड भनेको चाहिँ एउटा प्रोग्राम हो जुन चाहिँ विन्डोज अपरेटिङ सिस्टम भित्रै हुन्छ के। हामीले विन्डोज अपरेटिङ सिस्टम हाम्रो ल्यापटपमा कम्प्युटरमा हाल्ने बित्तिकै नि वर्डप्याड पनि आफै आउँछ के है। इन सिम्पल वर्ड्स, सिम्पल तरिकाले भन्नुपर्दा चाहिँ वर्डप्याड भनेको के रहेछ, वर्डप्याड इज एन एप्लिकेसन सफ्टवेयर। मैले पढाएको थिएँ एप्लिकेसन सफ्टवेयर भनेको के हो त, त्यो यस्तो खालको सफ्टवेयर हो जुन चाहिँ हामीले हाम्रो कम्प्युटरमा हाल्छौँ। हालिसकेपछि चाहिँ हामीले कम्प्युटरमा, आफ्नो कम्प्युटरमा केही काम गर्नु पर्यो भने त्यस्तो खालको सफ्टवेयरहरू हाल्छौँ है। अब हामीलाई लेटरहरू लेख्नु पर्यो, केही डकुमेन्ट लेख्नु पर्यो भने हामीलाई के चाहिन्छ त, लेख्ने ठाउँ चाहिन्छ। हो त्यो लेख्ने ठाउँ केले दिन्छ त भन्दा यही वर्डप्याडले। भनेपछि वर्डप्याड के भयो त, एप्लिकेसन सफ्टवेयर भयो हैन। वर्डप्याड इज एन एप्लिकेसन सफ्टवेयर or program that is used to type text. टेक्स्ट भनेको त थाहा छ, टेक्स्ट, इमेज, पिक्चर्स, भिडियोज, अडियो थाहा छ नि है तपाईँहरूलाई, सबै मैले पढाइसकेको छु। अनि त्यो एउटा प्रोग्राम हो जसमा चाहिँ हामीले के गर्न सक्छौँ त, टेक्स्ट टाइप गर्न सक्छौँ, टेक्स्ट लेख्न सक्छौँ, साथीहरूलाई लेटर लेखेर पठाउन सक्छौँ है। मेरो प्यारो साथीहरू भनेर हामीले लेखेर, तर इङ्ग्लिसमा है, इङ्ग्लिसमा हामीले लेखेर पठाउनु पर्यो। नेपालीमा त अब हामी लेख्दैनौँ हैन, हामी इङ्ग्लिसमा लेखेर त्यसरी आफ्नो साथीहरूलाई पठाउँछौँ। इट इज युज टु क्रिएट सिम्पल लेटर्स एन्ड डकुमेन्ट्स। मैले जे भनेको छु त्यही छ हैन। यो चाहिँ के हुँदो रहेछ त, वर्डप्याडले के काम गर्दो रहेछ त भन्दाखेरि यसले चाहिँ सिम्पल लेटरहरू बनाउनको लागि, लेटरहरू लेख्नको लागि, अनि डकुमेन्ट्सहरू तयार पार्नको लागि चाहिँ युज हुँदो रहेछ है। ल अब स्टेप्स टु ओपन वर्डप्याड। अब हामीले कम्प्युटरमा वर्डप्याड चाहिँ कसरी खोल्ने त, त्यो त हामीलाई चाहियो नि त हैन। हामीले लेख्न त हामीलाई आउँछ, हामीलाई इङ्ग्लिसमा लेख्न पनि आउँछ, तर हामीलाई अब वर्डप्याड कसरी खोल्ने त कम्प्युटरमा, त्यो त थाहा पाउनु पर्यो नि त हैन। ल म अब त्यो पनि भन्छु है। कसरी खोल्ने त भन्दाखेरि सुरुमा कहाँ जाने, स्टार्ट बटनमा जाने। स्टार्ट बटन त चिन्नुहुन्छ कहाँ हुन्छ रे, हाम्रो डेस्कटपको सबभन्दा तलपट्टि कर्नरमा हुन्छ है। त्यहाँबाट हामीले स्टार्ट बटनमा क्लिक गर्छौँ। त्यसपछि के आउँछ, अल प्रोग्राम्स भन्ने अप्सन आउँछ
यो त मैले हजुरहरूलाई धेरै अगाडि च्याप्टरहरूमा पनि सबै देखाइसकेको छु नि त होइन। अल प्रोग्राम्स कहाँबाट आउँछ, अनि स्टार्ट बटन कहाँ हुन्छ, त्यहाँ क्लिक गर्नुपर्छ, त्यहाँबाट अल प्रोग्राम्स आउँछ, अनि एसेसरिज आउँछ, अनि त्यहाँबाट हामीले क्यालकुलेटर पनि त्यहीँबाट खोलेको थियौँ, एमएस पेन्ट पनि हामीले त्यसरी नै खोलेको थियौँ। अब हामीले वर्डप्याड पनि त्यसरी नै खोल्छौँ। कुनै नौलो कुरा छैन है यसमा चाहिँ। सबै तरिका प्रोग्रामहरू खोल्ने तरिका चाहिँ सबै यस्तै हो क्या। कम्प्युटरमा तपाईँले जेसुकै प्रोग्राम खोले पनि तपाईँले खोल्ने कसरी हो त, सुरुमा स्टार्ट बटनमा जानु पर्यो, त्यसपछि अल प्रोग्राम्स भन्ने अप्सन चुज गर्नु पर्यो, अनि एसेसरिजमा क्लिक गर्नु पर्यो है, क्लिक एसेसरिज, अनि त्यसपछि आउँछ क्लिक वर्डप्याड, अनि लास्टमा चाहिँ अब वर्डप्याड खोल्नु पर्यो नि त होइन। हामीलाई त के चाहिएको त्यही खोल्नु पर्यो, जे पाए त्यही हेरेर बस्ने कुरा त आउँदैन होइन। ल यसरी चाहिँ हामीले वर्डप्याड ओपन गर्छौँ। इक्जाममा आउन सक्छ व्हाट आर द स्टेप्स टु ओपन वर्डप्याड भनेर सोध्छ है। सोध्यो भने के लेख्नु पर्यो, सुरुमा द स्टेप्स टु ओपन वर्डप्याड आर भन्नु पर्यो, अनि फर्स्ट स्टेपमा क्लिक स्टार्ट बटन, सेकेन्डमा चुज अल प्रोग्राम्स अप्सन, थर्डमा क्लिक एसेसरिज, अनि फोर्थमा क्लिक वर्डप्याड। यसरी लेख्नु पर्यो है। ल अब वर्डप्याडको स्क्रिन यस्तो खालको हुन्छ। यो अलिकति धमिलो पिक्चर भयो होइन। मैले चाहिँ राम्रो पिक्चर निकाल्न खोजेको थिएँ तर भेटिनँ के, त्यही भएर मैले अब यस्तै धमिलै राख्नु पर्यो। द वर्डप्याड स्क्रिन लुक्स लाइक, यस्तो खालको हुन्छ। माथिपट्टि नाम हुन्छ होइन। यहाँ माइक्रोसफ्ट वर्ड डकुमेन्ट 2 भनेको छ, यो नाम हो। यसलाई हामी के भन्छौँ, टाइटल बार भन्छौँ। जे डकुमेन्ट जे खालको प्रोग्राम पनि खुल्ने बित्तिकै माथिपट्टि यदि नाम हुन्छ भने त्यो के हो त, टाइटल बार हो। नाम भनेको टाइटल हो होइन, थाहा छ नि हजुरहरूलाई त। यो के हुँदो रहेछ त, टाइटल बार हुँदो रहेछ। अनि त्यसपछिको तलको यो फाइल, एडिट, भ्यू, इन्सर्ट, फर्म्याट, टुल्स, टेबल, विन्डो, हेल्प, यो सबै छ नि हो। यो सबै भएको के हुन्छ, मेन्यु बार हुन्छ। यो जुनसुकै प्रोग्राममा पनि यस्तै हुन्छ है। यो वर्डप्याडमा मात्र यस्तो, अनि त्यसपछि अब अर्कोमा अर्कै छुट्टै हुन्छ, त्यस्तो हुँदैन। जहाँ पनि तपाईँले फाइल, एडिट, भ्यू यस्तो यस्तो अप्सन देख्नुहुन्छ नि, त्यो भनेको सबै के हो त, मेनु बार हो। त्यसलाई हामी मेनु भन्छौँ, बुझ्नुभयो है। अनि तलपट्टिको छ नि यो जुन, यसलाई हामी के भन्छौँ, टुल बार भनेर भन्छौँ। यसमा हुन्छ धेरै टुलहरू। अब यो डकुमेन्टलाई कस्तो खालको बनाउने, के गर्ने होइन, त्यो सबै कुरा चाहिँ यही टुल बारमा डिपेन्ड हुन्छ। यो टुलले जे गर भन्छ हामीले त्यही गर्छौँ। हामीलाई जे चाहिन्छ हामी त्यही टुलहरू खोज्दै गर्छौँ। के नौलो कुरा भयो त होइन, त्यो त हामीलाई त आइहाल्छ नि त। त्यसपछि फर्मेटिङ टुलबार, यो तलको यो ए पछि यसरी देखाएको छ नि यो सिम्बल हो, यो के हो त, फर्मेटिङ टुलबार हो। अनि यहाँ टाइप अ क्वेसन फर हेल्प भनेको छ, सानो लेखेको छ, पढ्नुहोस् त। टाइप अ क्वेसन फर हेल्प भनेको छ होइन। यो चाहिँ के हो त, अब हेल्पको लागि भनेपछि के हुने भयो त, यो अटोमेटिकल्ली हेल्प बार हुने भयो। यस्तो कमन कुरा त हामीलाई थाहा छ नि त है, किनभने हामी त हाम्रो कमन सेन्स त एकदमै दामी छ। हामी त एकदम कमन सेन्सले पनि काम गर्न सक्छौँ होइन। ल यो चाहिँ के भयो त, हेल्प बार भयो। अब तपाईँहरूलाई यस्तो कुनै स्क्रिन कसैले देखायो र ल नानी भन, ल बाबु भन यो के हो भनेर भन्यो भने तपाईँहरूले के गर्नु पर्यो त, फ्याटी भन्न सक्नु पर्यो है। सबभन्दा माथिको के हुँदो रहेछ, टाइटल बार हुँदो रहेछ। अब कसरी सम्झिने भन्नुहुन्छ भने, जहाँ पनि तपाईँहरूले सुरुमा के लेख्नुहुन्छ, च्याप्टर 1, च्याप्टर 2 लेख्नुहुन्छ, त्यो के हो त, टाइटल हो कि नै। अनि इन्ट्रोडक्सन लेख्नुहुन्छ अथवा क्वेसन एन्सर लेख्नुहुन्छ, त्यो के हो त, टाइटल हो। भनेपछि सबभन्दा माथि के हुँदो रहेछ त, टाइटल हुँदो रहेछ। त्यही भएर सबभन्दा माथिको टाइटललाई के भन्छ, त्यो टाइटल बारलाई टाइटल बार भनेर भन्छ। अनि त्योभन्दा तल चाहिँ फाइल, एडिट, भ्यू, यो सबै कुराहरू आयो भने त्यो के हो त, मेनु बार हो होइन।
अनि तलपट्टिको टुल्सहरू छ भने त्यो के हो त स्ट्यान्डर्ड टुलबार। के अरे फेरि भन्नुहोस् त स्ट्यान्डर्ड टुलबार है। अनि त्योभन्दा तल फर्म्याटिङ टुलबार भनेको तपाईँको डकुमेन्टको फर्म्याट छ नि, कस्तो खालको फर्म्याटमा बनाउने, कस्तो फन्ट युज गर्ने, अनि फन्टको साइज कति गराउने, सानो लेख्ने कि ठुलो लेख्ने कि होइन, टाइटल कस्तो हुन्छ ठुलो हुन्छ, अनि बिचमा लेखेको प्याराग्राफहरू के हुन्छ सानो सानो हुन्छ, हो त्यस्तो क्या कस्तो खालको बनाउने त्यो चाहिँ फर्म्याटिङ टुलबार। तपाईँको डकुमेन्टलाई कस्तो फर्मेटमा बनाउने भन्ने कुरा चाहिँ त्यो फर्म्याटिङ टुलबारले डिफाइन गर्छ। ल यति कुरा त हामीले बुझ्यौँ। अनि जता हामीले हेल्प माग्छौँ टाइप अ क्वेसन फर हेल्प भनेको छ अथवा सर्च अप्सन छ नि, हो त्यो सबै के हो त हेल्प बार हो। अब यहाँ त टाइप अ क्वेसन भनेर लेखिदिएको रहेछ, तर कुनै कुनै ठाउँमा लेख्दैन है, कुनै कुनै ठाउँमा सर्च मात्र लेख्छ। भनेको तपाईँहरूलाई के चिज सर्च गर्नु पर्यो, खोज्नु पर्यो, त्यो चिज लेख्नुहोस् भनेको के। अनि सर्च गर्नु भनेको के हो त हेल्प माग्नु हो कि नै। तपाईँहरूलाई यहाँ डकुमेन्टमा केही चिज चाहियो भने तपाईँहरू घरमा पनि केही चिज हरायो, कतै पाउनु भएन भने के गर्नुहुन्छ सर्च गर्नुहुन्छ हो कि नै, खोज्नुहुन्छ नि त है। हो त्यसरी नै हामीले डकुमेन्टमा पनि के गर्छौँ त यसरी नै खोज्छौँ के, त्यहाँ माथि लेखेर नाम लेखेर खोज्छौँ। अब खोज्नु भनेको के हो त्यो हेल्प माग्नु हो यसरी चाहिँ हामीले बुझ्नुपर्छ। ल फर्स्टमा के रहेछ म सँगसँगै भन्नुहोस् त, फर्स्टमा के रहेछ टाइटल बार, सेकेन्डमा के रहेछ मेनु बार, थर्डमा के रहेछ स्ट्यान्डर्ड टुलबार, अनि फोर्थमा फर्म्याटिङ टुलबार। तपाईँहरूले यसको स्पेलिङ चाहिँ जान्नुपर्छ है, यसको स्पेलिङ घोक्नु पर्यो, धेरैचोटि लेख्नु पर्यो, लेखेपछि आफै याद हुन्छ। अनि लास्टमा रहेछ चाहिँ हेल्प बार। ल अब यति त बुझ्यौँ हामीले। अब यो डकुमेन्टको सबै कुरा म भन्छु है, यस्तो खालको हुन्छ। यो माथिको चाहिँ यो लाइन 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 दिएको छ नि 1 2 3 4 5 यस्तो दिएको, यो रुलर हो क्या। रुलर भनेको स्केल। हजुरहरूको स्केलमा कस्तो हुन्छ यस्तै धर्का हुन्छ नि होइन, सानो सानो धर्का हुन्छ, अनि 1 2 3 4 लेखेको हुन्छ। एक फेरि स्केल सम्झिनुहोस् त कस्तो छ हो भनेपछि स्केल भनेको के हो त यो पार्ट र यतापट्टिको यो पार्ट र यो माथिको टपको पार्ट र यतापट्टि साइडको पार्टको यो के हो त दुइटै रुलर हो। रुलरलाई हामीले के भन्छौँ स्केल अथवा रुलर, जे भने पनि के हो एउटै हो है। अब यो साइडको छ नि जुन, यो चाहिँ के हो त यो र तलपट्टिको स्क्रोल बार, किनभने हामीले स्क्रोल गर्छौँ कि डकुमेन्ट। अब लेख्दै गयौँ होइन, 15-16 पेजको भयो त्यो डकुमेन्ट, 15-16 पेजसम्म हामीले लेख्दै गयौँ भने के हुन्छ त त्यसलाई त तल तल सार्दै जानु पर्यो नि त, आफै त तल सर्दैन। अनि हामीले सबभन्दा माथि के लेखेको रहेछौँ हेर्नु पर्यो भने पनि फेरि सार्दै सार्दै माथि जानु पर्यो, अनि सबभन्दा तल के लेखेको रहेछौँ भने पनि सार्दै सार्दै तल आउनु पर्यो। त्यो भनेको के हो त स्क्रोल गर्नु पर्यो क्या हामीले, त्यसलाई हामीले के भन्छौँ स्क्रोल बार भनेर भन्छौँ। यतापट्टि एउटा हुन्छ अनि यतापट्टि पनि एउटा हुन्छ, दुईटा हुन्छ है स्क्रोल बार। स्क्रोल बार दुईटा हुँदो रहेछ, रुलर पनि दुईटा हुँदो रहेछ, एउटा माथि एउटा साइडमा। ल यति त हामीले बुझ्यौँ। अब सबभन्दा तलपट्टि हेर्नुहोस् त यो के भनेको छ पेज नम्बर 1 भनेको छ, सेक्सन 1 भनेको छ होइन, कोलुम 1 भनेको छ, एलएन 1, यो सबै यो के दिएको छ नि हो, यो चाहिँ के हो त स्ट्याटस बार हो। भन्न खोजेको तपाईँ अहिले कुन पेजमा हुनुहुन्छ त्यो भनेको हो के। अहिले तपाईँ कुन पेजमा हुनुहुन्छ पेज 1 मा, अनि त्यो पेज 1 मा सबै सेलेक्ट गरेपछि के हुन्छ त कतिवटा वर्ड छ भनेर पनि देखाइदिन्छ के। त्यो चाहिँ के हो त स्ट्याटस देखाएको के, भनेको तपाईँको डकुमेन्टको अहिलेको स्थिति कस्तो छ के छ त भनेर स्ट्याटस देखाइदिएको, त्यसलाई हामी के भन्छौँ स्ट्याटस बार भनेर भन्छौँ है। अब जब तपाईँको डकुमेन्टमा लेख्दै जाँदाखेरि तपाईँहरूले
माई नेम इज भनेर आफ्नो नाम लेख्नुभयो, आफ्नो बारेमा लेख्नुभयो, मेरो घर यो ठाउँमा छ, मेरो बाबुको नाम यो हो, मेरो मम्मीको नाम यो हो, मेरो यतिजना दिदी बहिनी छ, मेरो यतिजना दाजुभाइ छ होइन। त्यस्तो लेख्दै लेख्दै जानुभयो। अनि मेरो हबी यो हो, मलाई यस्तो गर्नु मनपर्छ, त्यस्तो लेख्दै लेख्दै जानुभयो। लेख्दै जाँदाखेरि अब फुल स्टप दिएर छोड्नुभयो। छोड्दाखेरि एउटा लाइन यसरी आउँछ, यस्तो एउटा लाइन आउँछ। त्यो के हुन्छ, ब्लिङ्क गर्छ क्या। हामीले आँखा झिमझिम झिमझिम गर्दा कस्तो ब्लिङ्क हुन्छ आँखा, त्यस्तरी नै यो एउटा यो छ नि, यो पनि के हुन्छ, ब्लिङ्क भइरहेको हुन्छ। त्यसलाई त्यो पोइन्टलाई हामी के भन्छौँ त, इन्सर्सन पोइन्ट भन्छौँ। भनेको त्यहाँ अब लेख्ने भनेको के, इन्सर्ट गर्ने भनेको, बुझ्नु भएको छ नि। त्यहाँ अब हामीले इन्सर्ट गर्ने भनेको के, यस्तो साइन आएपछि अब त्यहाँ हामीले लेख्न मिल्छ भनेर बुझ्नु पर्यो, हो कि नै हो। त्यसपछि जब यस्तो साइन आउँछ त्यसपछि के बुझ्नु पर्यो त, त्यो भनेको एन्ड अफ डकुमेन्ट मेकर। त्यो चाहिँ अब डकुमेन्टको एन्ड हो, सकियो अब त्यो डकुमेन्ट लेखेर भन्न खोजेको क्या। यसरी हामीले बुझ्नु पर्यो। सबभन्दा पहिला टपको कुरा बुझ्नु पर्यो। टपमा भएको सबै कुरा, फर्स्टमा के हुन्छ, टाइटल बार हुन्छ। अनि TITLE है, टाइटलको स्पेलिङ मिस्टेक रहेछ, टाइटल बार हुन्छ। त्यसपछि मेनु बार हुन्छ, अनि स्ट्यान्डर्ड टुल बार हुन्छ, त्यसपछि फर्मेटिङ टुल बार हुन्छ, अनि हुन्छ हेल्प बार। अब यति सकेपछि के हुँदो रहेछ, जब तल आउँछ त्यो भनेको के हो, रुलर हो। दुई साइडमा रुलर हुँदो रहेछ। अनि अर्को दुई साइडको के हुँदो रहेछ, स्क्रोल बार हुँदो रहेछ। अनि त्योभन्दा तल के हुँदो रहेछ, स्ट्याटस बार। ल यति त हामीले बुझ्यौँ। अब अर्को पनि मैले भन्न छुटाएँ है, यहाँनिर हुन्छ नि, हो यो भनेको के हो त, भ्यू पोइन्ट। तपाईँले आफ्नो यो डकुमेन्टलाई कसरी हेर्ने, किताब जसरी हेर्ने कि होइन। किताबमा दुईवटा पाना हुन्छ नि, एउटा किताब खोल्ने बित्तिकै दुईवटा पेज हुन्छ, दुईवटा पेज हामीले देख्छौँ। अब यो डकुमेन्टलाई पनि हामीले त्यसरी नै खोलेर हेर्ने कि एकचोटिमा एउटा पेज मात्र पढ्ने कि कसरी हेर्ने त, त्यो चिज यहाँ हुन्छ के। जसरी पनि हेर्न सक्नुहुन्छ, तपाईँलाई जसरी हेर्नु मन लाग्छ त्यसरी हेर्न सकिन्छ। यदि तपाईँहरूको कम्प्युटर छ अगाडि भने भर्खरै वर्डप्याड भनेर खोजेर हेरिहाल्नुहोस् त। मैले कसरी ओपन गर्ने भनेर सिकाएको छु है। पहिला स्टार्ट बटनमा जाने, त्यसपछि अल प्रोग्राम्सलाई चुज गर्ने, एसेसरिजमा जाने, अनि वर्डप्याड देखिन्छ त्यहाँ गएर वर्डप्याडमा क्लिक गर्ने। अथवा तपाईँहरूले एकैचोटि तलपट्टि टास्क बारमा त्यहाँ सर्च अप्सन हुन्छ के, एउटा सर्च अप्सन आउँछ हो, त्यहाँ गएर सर्च गर भनेर देखाएको हुन्छ। त्यहाँ गएर सिधै WORD PAD प्याड, वर्ड प्याड भनेर सर्च गरेर पनि ट्याक्क क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यसरी खोलेर हेरेर यो सबै देखिन्छ है, ठ्याक्क यस्तै नै हुन्छ। तपाईँहरूले यस्तै देख्नुहुन्छ। अनि ए म्यामले त यस्तो पो भन्नुभएको रहेछ भनेर बुझ्नुहुन्छ। ल अब फर्स्टमा छ टाइटल बार। अब हामी त्यसको बारेमा अझै धेरै डिटेल पढ्छौँ है। टाइटल बार भनेको इट इज लोकेटेड अन द टप अफ द स्क्रिन। यो चाहिँ सबभन्दा स्क्रिनको सबभन्दा टपमा हुन्छ है, टप अफ द स्क्रिन, स्क्रिनको सबभन्दा टपमा हुन्छ। अनि इट डिस्प्लेज द नेम अफ द प्रोग्राम एन्ड द नेम अफ द एक्टिभ डकुमेन्ट। भनेको यसले चाहिँ के डिस्प्ले गर्छ त भन्दाखेरि नेम अफ द प्रोग्राम, कुन प्रोग्राम खोल्नु भएको हो त। यहाँ हेर्नुहोस् त वर्डप्याड भनेर देखाएको छ हो। यो भनेको के हो त, ए वर्डप्याड खोलेको रहेछ है भनेर थाहा हुन्छ नि त हामीलाई हो। त्यो भएर यो चाहिँ के हो त, टाइटल बार हो। अनि यता साइडको यो डकुमेन्ट छ, यो भनेको एउटा नाम हो के। अहिले तपाईँले कुन नामको डकुमेन्ट खोल्नु भएको छ त भनेर देखिन्छ। यो चाहिँ के रहेछ, एक्टिभ डकुमेन्ट। अहिले तपाईँले कुन डकुमेन्ट खोल्दै हुनुहुन्छ, एक्टिभ कुन छ भनेर देखाएको के। अन द लेफ्ट कर्नर, लेफ्ट कर्नरमा चाहिँ यो देखिँदो रहेछ, यो लेफ्ट कर्नर हो नि होइन। ल अब इट अल्सो कन्टेन्स द कन्ट्रोल बटन्स अन द राइट कर्नर। कन्ट्रोल बटन्स भनेको राइट कर्नरमा के रहेछ, यो तीनटा कन्ट्रोल बटन रहेछ। कन्ट्रोल बटन भनेको के हो थाहा छ नि हामीलाई,
एउटा मिनिमाइज हो, एउटा म्याक्सिमाइज हो, अर्को क्लोज बटन हो कि नै हो। अब हामीले मिनिमाइज बटन कस्तो हुन्छ, यस्तो खालको हुन्छ, माइनस साइन हुन्छ, देख्नु भएको छ नि यहाँ है। दिस बटन रिड्युसेस द साइज अफ द विन्डो एन्ड सोज इट एज एन आइकन अन द टास्क बार। भन्न खोजेको के हो त, जब तपाईँले आफ्नो डकुमेन्ट खोलेर त्यसलाई यो बटनमा क्लिक गर्नुहुन्छ मिनिमाइजमा, त्यसपछि के हुन्छ, तपाईँको डकुमेन्ट मिनिमाइज हुन्छ के। मिनिमाइज हुन्छ भनेको मतलब के हो त, सानो हुन्छ अनि त्यो चाहिँ अब तलपट्टि टास्क बार भन्ने त थाहा छ नि, सबभन्दा तपाईँको डेस्कटपको सबभन्दा तलको टास्क बार हो। त्यो टास्क बारमा चाहिँ एउटा आइकन मात्रै भएर बस्छ अरे के। डकुमेन्टको आइकन कस्तो हुन्छ, यहाँ छ नि हो, यस्तो हुन्छ डकुमेन्टको आइकन हो, त्यस्तो आइकन मात्रै भएर बस्छ। अनि तपाईँले तलपट्टि टास्क बारमा हेर्न सक्नुहुन्छ, ए मैले वर्ड प्याड पो खोलिरहेको रहेछु भनेर आफै थाहा हुन्छ। यदि तपाईँले आफ्नो साथीले के गर्दै रहेछ भनेर लुकेर हेर्नुभयो भने पनि तलपट्टि टास्क बारमा साथीले के खोलेको रहेछ त, कम्प्युटरमा के चलाउँदै रहेछ, के गर्दै रहेछ ठ्याक्कै थाहा हुन्छ है। ल, दिस बटन रिड्युसेस द साइज अफ द विन्डो भनेको, रिड्युसेस भनेको थाहा छ नि, घटाउँछ भनेको के, विन्डोको साइज घटाइदिन्छ। तपाईँको डकुमेन्ट जुन डकुमेन्ट खोलेको छ त्यो डकुमेन्टको विन्डो छ नि हो, त्यसलाई घटाइदिन्छ। एन्ड सोज इट एज एन आइकन अन द टास्क बार भनेको अब त्यसलाई चाहिँ एउटा सानो आइकन मात्रै बनाएर कहाँ राखिदिन्छ, टास्क बारमा राखिदिन्छ। यति त बुझ्यौ। अब अर्को छ म्याक्सिमाइज। म्याक्सिमाइजमा चाहिँ के हुन्छ, यस्तो खालको साइन हुन्छ, यो चाहिँ रेक्टेङ्गल टाइपको साइन हुन्छ म्याक्सिमाइजमा, यहाँ पनि हेर्न सक्नुहुन्छ है। अब म्याक्सिमाइजले के गर्छ, मिनिमाइजले त सानो बनाइदिन्छ, म्याक्सिमाइजले के गर्छ त भन्दा ठुलो बनाइदिन्छ हो त हो नि। तपाईँले सानो बनाएर खोल्नु भएको छ तपाईँको डकुमेन्टलाई, तपाईँको वर्ड प्याडलाई भने त्यसले अब कि म्याक्सिमाइजले के गरिदिन्छ, ठुलो बनाइदिन्छ र पुरै डेस्कटप भरिको बनाइदिन्छ। तपाईँको डेस्कटप देखिरहेको जुन छ नि डेस्कटप हो, त्यो पुरै भरिदिन्छ क्या, भनेको धेरै ठुलो बनाइदिन्छ। फेरि अब त्यो डेस्कटप भन्दा माथि त जाँदैन नि त, तर डेस्कटप भित्र त्यहाँसम्म चाहिँ म्याक्सिमाइज हुन्छ। दिस बटन रिसाइज द विन्डो टु कभर द इन्टायर डेस्कटप भनेको, रिसाइज भनेको के हो त, पहिला एउटा साइज छ भने अब त्यसलाई फेरि के गरेर चेन्ज गरिदिएर रिसाइज बनाइदिन्छ भनेको, चेन्ज गर्छ भन्न खोजेको के। पुरै डेस्कटप भरिको बनाउनको लागि अब त्यो जुन अघि भइरहेको साइज थियो त्यसलाई अब के गरिदिन्छ, चेन्ज गरिदिन्छ। म्याक्सिमाइज र मिनिमाइज त बुझ्नुभयो है। अब क्लोज बटनले के गर्छ त, क्लोज बटन भनेको काट्टा, यहाँ काट्टा देख्नुभयो नि हो, यो के हो त, क्लोज बटन हो। अब क्लोज बटनले के गर्छ, दिस बटन हेल्प्स टु क्लोज द वर्ड प्याड हो कि नै। क्लोज बटनले के गर्छ त, हामी कमन सेन्स लगाऊ न, हामी नपढौँ यहाँ के लेख्यो हामीलाई मतलब भएन, हामी कमन सेन्स लगाऊ। क्लोज भन्ने बित्तिकै के हो त, बन्द गर्नु हो। भनेपछि मैले खोलिरहेको डकुमेन्ट मलाई बन्द गर्नु पर्यो भने मैले के गर्नु पर्यो त, क्लोज बटनमा क्लिक गर्नु पर्यो। कति सजिलो है। ल, दिस बटन हेल्प्स टु क्लोज द वर्ड प्याड विन्डो। ठिक छ। ल, अब अर्को छ मेनु बार। यो त अब माथिको टाइटल बारको कुरा भयो है। टाइटल बारमा के हुँदो रहेछ, एउटा डकुमेन्टको नाम हुँदो रहेछ, कुन नामको डकुमेन्ट खोल्दै हुनुहुन्छ, अनि त्यसपछि कुन प्रोग्राम खोल्दै हुनुहुन्छ त्यसको नाम हुँदो रहेछ। त्यो चाहिँ लेफ्ट साइडमा, लेफ्ट कर्नरमा। अनि राइट कर्नरमा के हुँदो रहेछ त, कन्ट्रोल बटन्स हुँदो रहेछ, जहाँ चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ, एउटा मिनिमाइज हुन्छ, अर्को म्याक्सिमाइज हुन्छ, अनि अर्को क्लोज बटन हुन्छ। बुझ्नुभयो है। अब त्यसपछि तल आएपछि के हुन्छ, मेनु बार हुन्छ। मेनु बारमा के हुन्छ त, मेनुहरू हुन्छ। फेरि होटेलको मेनु होइन है, होटेलमा खाजा खान जाँदा वेटर दाइले मेनु ल्याइदिनुहुन्छ नि हो, त्यस्तो मेनु चाहिँ होइन है। फेरि यो चाहिँ अर्कै खालको मेनु हो। तर
मेन्यु भनेको त्यस्तै हो फेरि। कसरी भन्दा अब तपाईँ खाना खान जानुहुन्छ होटेलमा, जाँदाखेरि तपाईँलाई मेनु दिनुहुन्छ, त्यहाँ मेनुमा के लेखेको हुन्छ, त्यो होटेलमा के चिजहरू पाइन्छ, के खान पाइन्छ, त्यो सबैको नाम लेखेको हुन्छ नि त। नाम पनि लेखेको हुन्छ, अनि साइडमा राइट साइडमा पैसा पनि लेखेको हुन्छ, यति पैसा पर्छ यो चिजलाई भनेर लेखेको हुन्छ। अनि हामी त्यही नाम हेर्छौँ, अनि हामीलाई के खानु मन छ हामी अर्डर गर्छौँ। त्यस्तै तपाईँको डकुमेन्टमा पनि के हुन्छ, एउटा मेनु हुन्छ, हो कि नै? मेनु हुन्छ। अनि त्यो मेनुमा के लेखेको हुन्छ, तपाईँले तपाईँको डकुमेन्टलाई कस्तो बनाउने त, त्यसलाई सेभ गर्ने कि त्यसलाई एडिट गर्ने कि, अनि त्योभित्र केही इन्सर्ट गर्ने, इन्सर्ट भनेको के हाल्ने होइन। डकुमेन्टमा अब टेबलहरू हाल्न मिल्छ, अनि पिक्चरहरू इमेजहरू हाल्न मिल्छ, भिडियोज हाल्न मिल्छ, के हाल्ने त, त्यो सबै के हुन्छ, त्यो मेनुमा हुन्छ क्या। तपाईँले मेनुमा हेर्दै आफूलाई चाहिए अनुसारको हाल्दै डकुमेन्टलाई राम्रो बनाउँदै अझै लेख्दै गर्न सक्नुहुन्छ। जसरी हामी होटेलमा गएर मेनु हेरेर अर्डर गरेर खाना खान्छौँ, त्यसरी नै हामी डकुमेन्टलाई पनि मेनु हेर्दै हेर्दै हामी डकुमेन्टलाई राम्रो बनाउँछौँ। अब त बुझ्नुहुन्छ नि है? अब त कहिल्यै बिर्सिनु हुँदैन नि मेनु भनेको के हो, मेनु बारले कसरी काम गर्छ, अब त बिर्सिनु भएन। ल ठिक छ, अब हामी यहाँ लेखेको के छ हेर्छौँ। मेनु बारमा के भनेको छ, दिस बार इज लोकेटेड राइट बिलो द टाइटल बार। यो के हो त, यो भनेको ठ्याक्क टाइटल बार पछाडि ठ्याक्कै तलपट्टि जे छ नि, त्यो चाहिँ के हो त, मेनु बार हो। इट कन्टेन्स डिफ्रेन्ट मेनु आइटम्स। अब यसले चाहिँ धेरै मेनुको आइटमहरू हुन्छ योसँग भनेको। के हुँदो रहेछ, एउटा फाइल हुँदो रहेछ, अनि एडिट, भ्यू, इन्सर्ट, फर्म्याट एन्ड हेल्प। यहाँ जे छ त्यहाँ पनि त्यही भनेको छ, हामीलाई पढ्न त आइहाल्छ होइन। ल अब हामीले मेनु बार पनि बुझ्यौँ। अब आउँछ टुल बार। टुल बारले के गर्छ, एमएस पेन्ट, मैले तपाईँहरूलाई एमएस पेन्ट पढाउँदाखेरि एमएस पेन्टमा टुल बारले के गर्थ्यो, एउटा सेलेक्सन टुल थियो, एउटा जुम गर्ने टुल थियो होइन, एउटा चाहिँ कलर पिक गर्ने टुल थियो, आई ड्रपर टुल, अनि अरू के थियो, रेक्टेङ्गुलर टुल थियो, अनि डिफ्रेन्ट सेपहरू बनाउने टुल थियो, स्टार, अनि त्यसपछि के बनाएको थियो नि त हामीले होइन। हो त्यस्तो खालको सेपहरू थियो, सेप बनाउने टुलहरू थियो। भनेपछि टुल भनेको के रहेछ त, हामीले त्यो टुलहरू युज गरेर डकुमेन्टमा हामीले जे पनि बनाउन सकिँदो रहेछ, हो कि नै? हो त्यस्तै यसमा पनि के हुन्छ त, दुईटा किसिमको टुल बार हुन्छ, which are located right below the menu bar, जुन चाहिँ ठ्याक्क मेनु बार भन्दा तलपट्टि हुन्छ। सबभन्दा माथि के हुन्छ, टाइटल बार हुन्छ। टाइटल बारको ठ्याक्कै मुनिपट्टि के हुन्छ, मेनु बार हुन्छ, अनि मेनु बारको ठ्याक्कै तलपट्टि के हुन्छ, टुल बार हुन्छ। बुझिन्छ है? ल यस्तो खालको हुन्छ यो टुल बार चाहिँ। म तपाईँहरूलाई ल्याब पनि गरेर देखाउँछु। हामी एमएस पेन्ट पनि खोलेर हामी पेन्ट गर्छौँ, त्यसपछि हामी यसरी डकुमेन्ट खोलेर हामी टाइपिङ पनि गर्छौँ, हामी धेरै कुरा सिक्छौँ है। अब अहिले चाहिँ पहिला हामी थ्योरी पढौँ, किनभने हामीलाई त इक्जाममा आउँछ, इक्जाममा त यो चिज पढ्नुपर्छ, हामीले लेख्नु पर्यो, क्वेसन एन्सरहरू पढ्नुपर्छ। त्यस कारणले गर्दा हामी पहिला इक्जामको लागि पढ्छौँ, त्यसपछि हामी फेरि फ्री टाइममा हामी चाहिँ अरू धेरै कुराहरू पनि सिक्छौँ है कम्प्युटरको। ल यदि तपाईँहरूलाई सिक्नु मन छ भने मात्रै सिकाउँछु नि म, फेरि मन छैन भन्नुहुन्छ भने चाहिँ म सिकाउँदिनँ है फेरि। त्यही भएर मन लगाएर पढ्नु पर्यो, त्यसपछि मात्र त्यो देखेर अनि मैले तपाईँहरूलाई सिकाउँछु अझै नयाँ नयाँ कुराहरू। ल अब टुल बारमा के हुँदो रहेछ, दुईटा टुल बार हुँदो रहेछ। एउटा हुँदो रहेछ टुल बारमा दुईटा खालको टुल बार हुन्छ। एउटा भनेको यो डकुमेन्टमा हेर्नुहोस् है त, ल यसमा यो हाम्रो डकुमेन्टलाई कस्तो खालको बनाउने, ब्रस गर्ने कि होइन, कसरी भ्यू गर्ने, रिड गर्ने कसरी, अनि त्यसपछि अनि यसलाई जुम गर्ने, यहाँ 100% लेखेको छ
भनेको यो डकुमेन्ट 100% को जुम छ, त्यसलाई अब सानो बनाउने, ठुलो बनाउने सबै कुराहरू हामीले यही टुलबारबाट गर्न सक्छौँ। ल टुलबार पनि भयो है। अब अर्को छ टाइपिङ एरिया। टाइपिङ एरिया भनेको तपाईँले टाइप गर्ने ठाउँ। जसरी हाम्रो एमएस पेन्टमा हामीले ड्रइङ गर्ने ठाउँ थियो नि, मैले दिस इज अ ड्रइङ एरिया भनेर लेखेको थिएँ, याद छ नि? हो त्यसरी नै के हुन्छ त डकुमेन्टमा पनि एउटा टाइपिङ एरिया हुन्छ, जहाँ हामीले के गर्छौँ, टाइप गर्छौँ। हामीले हाम्रो नाम लेख्छौँ, हामीले हाम्रो ड्याडी मम्मीको नाम लेख्छौँ, हामी कुन स्कुल पढ्छौँ, कति क्लासमा पढ्छौँ, हाम्रो हबिज के छ, हामी भोलि पर्सि गएर हामी के बन्ने, अनि हाम्रो बेस्ट फ्रेन्ड को हो, हाम्रो बेस्ट टिचर को हो, हामी त्यस्तो त्यस्तो कुराहरू लेख्छौँ। हाम्रो बेस्ट सङ कुन हो, बेस्ट मुभिज कुन हो, अनि बेस्ट कलर कुन हो। तपाईँहरूको बेस्ट कलर पिङ्क होला है। कतिजनाको पिङ्क कलर बेस्ट हो मलाई भन्नुहोस् त? धेरैजनाको छ है। ल त्यो चाहिँ एउटा के हो त, टाइपिङ एरिया हो क्या, जहाँ तपाईँले आफ्नो कुराहरू, आफूलाई लेख्न मन लागेको कुराहरू चाहिँ त्यहाँ गएर टाइप गर्नुहुन्छ। ठिक छ? ठिक छ है। दिस इज द एरिया वेयर यु टाइप योर डकुमेन्ट, जहाँ चाहिँ तपाईँले आफ्नो डकुमेन्टलाई टाइप गर्नुहुन्छ। अब अर्को छ कर्सर। थाहा छ नि कर्सर भनेको के हो? माउसको एउटा पोइन्ट हुन्छ, त्यो ब्लिङ्क गर्छ के। दिस इज द भर्टिकल ब्लिङ्किङ लाइन भनेको, भर्टिकल भनेको यस्तो खालको है, सिधा भएको। होरिजेन्टल भनेको सुतेको, भर्टिकल भनेको यस्तो सिधा भएको हो। यस्तो चाहिँ के हो त, एउटा लाइन हुन्छ, त्यसलाई हामी कर्सर भन्छौँ, जुन चाहिँ हामीले आँखा झिमिक झिमिक गरे जसरी ब्लिङ्क हुन्छ। ब्लिङ्क भनेको के हो त, झिम्काउनु, त्यसरी नै झिमिक झिमिक गर्छ त्यो लाइनले है। दिस इज द भर्टिकल ब्लिङ्किङ लाइन विच यु सी एज सुन एज यु ओपन द प्रोग्राम। जब तपाईँले आफूले कहाँ लेख्ने हो त, कुन डकुमेन्टमा लेख्ने हो त, त्यो डकुमेन्ट खोल्ने बित्तिकै तपाईँले त्यो चाहिँ एउटा कर्सर देख्नुहुन्छ, जुन चाहिँ ब्लिङ्क गरेको हुन्छ, पिलिक पिलिक गर्छ क्या। हामीलाई थाहा छ नि, तिहारमा हामीले बत्ती बाल्ने झिलिमिली बत्ती छ नि जुन, त्यो के हुन्छ, बल्छ निप्छ, बल्छ निप्छ, पिलिक पिलिक गर्दै बल्छ, हामीलाई जिस्काउँछ बेला बेलामा, हो कि नै? हो त्यसरी नै यो माउसको कर्सरले पनि हामीलाई बेला बेलामा जिस्काउँछ क्या, ब्लिङ्क हुन्छ, आँखा झिमिक झिमिक पार्छ है। कस्तो बदमास रहेछ। ल अब द टेक्स्ट इज टाइप फ्रम दिस पोजिसन। अब जब यस्तो एउटा सिधा भएको एउटा लाइन आउँछ, त्यसपछि हामीले के बुझ्नुपर्छ त, ए अब हामीले यहाँबाट टाइप गर्ने रहेछ, अब मैले जे जे लेख्छु नि सबै कुरा टाइप हुन्छ भनेर बुझ्नुपर्ने रहेछ, हो कि नै? हो। अब अर्को छ स्क्रोल बार। स्क्रोल बार भनेको थाहा छ नि, मैले भने नि, तपाईँले 15-16 पेजको एउटा डकुमेन्ट लेख्नुभयो, धेरै लेख्दा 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 धेरै भयो क्या। अब त्यत्रो धेरै भइसकेपछि त्यसलाई के गर्नु पर्यो त, सबभन्दा माथि एउटा छ, फेरि तल पुग्नु पर्यो। तल मैले लास्टमा के लेखेको थिएँ त्यो हेर्नलाई फेरि तल पुग्नु पर्यो, अनि फेरि माथि अब के लेखेको थिएँ त्यो हेर्नलाई फेरि माथि पुग्नु पर्यो। त्यति बेला के गर्नु पर्यो त, सार्नु पर्यो नि त होइन डकुमेन्टलाई। त्यति बेला के गर्नुहुन्छ त, स्क्रोल गर्नुहुन्छ। ल अब देयर आर 2 स्क्रोल बार। थाहा छ नि हामीलाई होइन, 2टा स्क्रोल बार हुन्छ, एउटा साइडमा हुन्छ, एउटा तलपट्टि हुन्छ, भर्टिकल एन्ड होरिजेन्टल। मैले भर्टिकल र होरिजेन्टल भनेको कस्तो भनेको थिएँ, यो सिधा भयो भने त्यो भर्टिकल, सुत्यो भने के हो त्यो होरिजेन्टल है। अनि दिस हेल्प टु मुभ द डकुमेन्ट अप एन्ड डाउन, जसले चाहिँ हाम्रो डकुमेन्टलाई अप र डाउन गर्नलाई हेल्प गर्छ, अनि लेफ्ट र राइटमा जानलाई पनि हेल्प गर्छ। लेफ्ट र राइटमा जानलाई तलपट्टि सुतेको, यो सुतेको जुन छ नि, हो यो के हो, होरिजेन्टल, यसले हेल्प गर्छ भने माथि र तल अप डाउन जानको लागि होरिजेन्टलले हेल्प गर्छ। थाहा छ नि है हामीलाई। ल अब हामीले यो पनि सकायौँ। अब आउँछ अर्को, लेट्स वर्क विथ आइकन्स इन वर्डप्याड। अब हामी वर्डप्याडको आइकनमा काम गरौँ है त। कस्तो कस्तो हुन्छ
The icons on the standard toolbar help us to handle our files in various ways. अब मैले अघि तपाईँहरूलाई टुलबार भनेको थिएँ नि, हो त्यो टुलबारमा के हुँदो रहेछ अब म भन्छु। एउटा हुन्छ न्यू भन्ने हुन्छ, अर्को हुन्छ ओपन भन्ने हुन्छ, अनि अर्को हुन्छ सेभ भन्ने, यस्तै हुन्छ है। मेन चाहिँ यति हो। ल पहिला हामी हेर्छौँ न्यू भनेको के हो त। न्यू भनेको नयाँ हो। न्यू क्लोथ भन्यो भने नयाँ लुगा। हामी दसैँमा नयाँ लुगा किन्छौँ, नयाँ लुगा लाउँछौँ, मिठो मिठो खान्छौँ, मामा घर जान्छौँ, टिका लगाएर पैसा पाउँछौँ, हो कि नै। अनि त्यो पैसाले घर आएर हामी के गर्छौँ भन्नुहोस् त। हामी चक्लेट खाँदैनौँ, हामी के गर्छौँ, हामी कपी कलम किन्छौँ, हो कि नै। हो कि त हामी हाम्रो ड्याडी मम्मीलाई दिन्छौँ। हो कति ज्ञानी हुनुहुन्छ है। ल अब न्यू भनेको के रहेछ त, नयाँ भन्ने बित्तिकै के बुझ्नु पर्यो त, हामीले अब नयाँ डकुमेन्ट खोल्नुको लागि हामीले त्यो न्यूमा क्लिक गर्दो रहेछौँ। दिस आइकन इज युज टु क्रिएट अ ब्ल्याङ्क डकुमेन्ट भनेको ब्ल्याङ्क भनेको खाली। अब मलाई नयाँ कुरा लेख्नु पर्यो भने त म खाली पेजमा लेख्छु नि त, हो कि नै। कपीमा के गर्नुहुन्छ तपाईँहरूले, कपीमा नयाँ कुरा लेख्नु पर्यो, एउटा पेज सकियो, अब अर्को पेजमा लेख्नुहुन्छ, त्यो कपी नै सकियो, अब अर्को कपी चाहियो। अर्को कपी चाहिने भनेको के हो, नयाँ कपी किन्नुहुन्छ नि त, हो सेम त्यस्तै हो। अब मैले एउटा त मैले लेखेर सकाएँ, अब मलाई अर्को नयाँ चाहियो भने म के गर्छु, अब एउटा खाली डकुमेन्ट म खोल्छु। कहाँ गएर, यो न्यू भन्ने ठाउँमा गएर, त्यहाँ गएर म एउटा नयाँ खाली डकुमेन्ट खोल्छु, अनि म त्यहाँ गएर आफ्नो कुराहरू लेख्छु, हो कि नै। हो अल्टरनेटली टु मेक अ न्यू फाइल। अब न्यू फाइल बनाउनको लागि के छ त अप्सन भन्दाखेरि, फर्स्टमा क्लिक फाइल अन द मेनु बार। मेनु बारमा भएको फाइल थाहा छ नि, मेनु बारमा के थियो, हो यो फाइल भन्ने थियो, यो फाइल भन्ने थियो। यसमा हामीले सुरुमा अब क्लिक गर्नु पर्यो, अनि यसमा क्लिक गरिसकेपछि के आउँछ, न्यू अप्सन आउँछ, न्यू भन्ने। फाइलमा क्लिक गरेपछि के आउँछ, न्यू आउँछ, न्यू अप्सन अन द फाइल मेनु। फाइल मेन्युमा क्लिक गरिसकेपछि न्यू भन्ने अप्सन आउँछ, अनि न्यूमा क्लिक गरेपछि के आउँछ, एउटा ब्ल्याङ्क एरिया आउँछ, भनेको खाली एरिया आउँछ अन द टाइपिङ एरिया। खाली अ ब्ल्याङ्क एरिया एपियर्स अन द टाइपिङ एरिया भनेको हामीले टाइपिङ गर्ने ठाउँमा एउटा खाली ठाउँ आउँछ, अब जहाँ हामीले अब नयाँ कुरा लेखिन्छ। अनि अर्को हुन्छ ओपन। यो त न्यू सकियो, न्यूको कुरा सकियो। अब सेकेन्डमा छ ओपन। ओपन भनेको दिस आइकन इज युज टु ओपन अ सेभ डकुमेन्ट। अब तपाईँहरूले एउटा वर्ड प्याड खोल्नुभयो, अनि वर्ड प्याडमा आफूलाई मन लागेको केही एबाउट माइ सेल्फ भनेर आफ्नो बारेमा लेख्नुभयो, अनि लेखिसकेपछि अब त्यसलाई काट्नु त पर्यो नि त, क्लोज त गर्नु पर्यो। अनि क्लोज हामीले त्यसै गर्ने त नगर्ने, त्यसलाई पहिला सेभ गर्नु पर्यो नि त कतै लगेर, हो कि होइन। सेभ गर्नु पर्यो, पछि फेरि हेर्नु मन लाग्छ, के लेखेको रहेछु त मैले आफ्नो बारेमा भनेर पढ्नु मन लाग्छ, अनि कोही साथीहरूलाई देखाउनु मन लाग्छ, त्यति बेला हामीले के गर्छौँ, त्यसलाई सेभ गरेर राख्छौँ है। अनि सेभ गरेर राखेपछि पछि अब साथीहरूलाई देखाउनु पर्यो, हेर्न त मैले कस्तो राम्रो लेखेछु, मैले आफ्नो बारेमा लेखेछु, मैले आफ्नो ड्याडी मम्मीको बारेमा लेखेछु, म देखाउँछु है भनेर साथीहरूलाई देखाउन खोज्दाखेरि के हुन्छ त, हामीले खोल्नु त पर्यो त्यसलाई। अब कसरी खोल्ने त भन्दाखेरि ओपन भन्ने अप्सनमा जाने, ओपन भन्ने अप्सनमा जाने, अनि तपाईँले कहाँ गएर सेभ गर्नुभएको छ त्यो तपाईँले लेखेको डकुमेन्टलाई, त्यो डकुमेन्टलाई टक्क खोल्ने। ओपनभित्र गएर आफूले सेभ गरेको डकुमेन्टलाई आफूले खोल्न सकिन्छ है। ल अनि अर्को कसरी पनि गर्न सकिन्छ त, अब क्लिक फाइल। फाइलमा जाने, फाइलमा गइसकेपछि ओपन भन्ने अप्सन आउँछ, अनि ओपन भन्ने अप्सन आएपछि त्यहाँ गएर त्यो ओपन भन्ने एउटा बक्स खुल्छ, त्यसमा क्लिक गर्ने। क्लिक गरेपछि चुज गर्न दिन्छ के, कुन नामको फाइल हो होइन, कहाँनिर सेभ गर्नुभएको थियो भनेर चुज गर्न दिन्छ, अनि तपाईँले
त्यही फाइलको नाम आउँछ, त्यहाँनिर गएर के गर्ने, चुज गर्ने। ल म यो चाहिँ तपाईँहरूलाई सबै म तपाईँहरूलाई ल्याब गराउँछु है, पछि हामी गर्छौँ। पहिला अहिले यो थ्योरी पढौँ, त्यसपछि हामी एउटा एउटा कुराहरू सिक्छौँ। ल अब लास्टमा के गर्नु पर्यो त, ओपन अप्सनमा क्लिक गर्नु पर्यो, अनि ओपन हुन्छ। अनि तपाईँहरूले आफूले सेभ गरेको डकुमेन्ट साथीहरूलाई देखाउन सक्नुहुन्छ। एकदमै सजिलो है, कति सजिलो, कति म त एकदमै चुटकी बजाएर सकाइदिन्थेँ होला कि एकैछिनमा गरेर, कति सजिलो छ है। ठिक छ, ल अब के गर्नु पर्यो, सेभ। थर्डमा के रहेछ, सेभ रहेछ। सेभ कसरी गर्ने त, अब अहिले मैले नयाँ डकुमेन्ट खोलेँ, सुरुमा मैले आफ्नो बारेमा लेखेँ, तपाईँहरूले पनि आफ्नो बारेमा लेख्नुभयो। माई नेम इज डट डट के हो, अब तपाईँहरूको नाम है, मलाई त थाहा छैन। माई नेम इज डट डट, आई लिभ इन काठमाडौँ, पोखरा, वीरगञ्ज, चितवन, बुटोल, अब कुन ठाउँमा बस्नुहुन्छ तपाईँहरू है, त्यो लेख्नु पर्यो। अनि त्यसपछि अनि आई रिड इन क्लास 3, अनि कुन सेक्सन हो, अनि मेरो क्लासमा कतिजना स्टुडेन्ट छ, अनि फिमेल कति छ, मेल कति छ, गर्ल्स र बोइज है, गर्ल्स कति छ, बोइज कति छ, अनि मेरो बेस्ट फ्रेन्ड को हो, अनि मेरो बेस्ट टिचर को हो, अनि मेरो बेस्ट मलाई एकदमै मनपर्ने मेरो बेस्ट कलर कुन हो, अनि मेरो ड्याडी मम्मीको नाम के हो, उहाँहरू के काम गर्नुहुन्छ, ड्याडी के काम गर्नुहुन्छ, मम्मी के काम गर्नुहुन्छ, अनि कतिजना दिदी बहिनी छ अथवा कतिजना ब्रदर्स सिस्टर्स हुनुहुन्छ, त्यो कुरा लेख्नु पर्यो, हो कि होइन हो। अनि त्यति लेखिसकेपछि अब त्यसलाई के गर्नु पर्यो त, अब फेरि अर्को कुरा पनि लेख्नु मन लाग्यो के, अब एउटा चाहिँ छुट्टै फेभरेट टिचरको बारेमा लेख्नु मन लाग्यो, माई फेभरेट टिचर भनेर सरको, आफ्नो फेभरेट टिचरको बारेमा लेख्नु मन लाग्यो, आफूलाई सबभन्दा मनपर्ने सरको बारेमा है। अनि अब त्यही लेख्ने कुरा त आउँदैन, आफ्नो बारेमा र सरको बारेमा एउटै डकुमेन्टमा लेख्ने कुरा त आउँदैन। त्यो भएर आफ्नो बारेमा लेखेको चाहिँ म पहिला सेभ गर्छु, अनि म नयाँ डकुमेन्ट खोल्छु, अनि त्यहाँ चाहिँ म आफ्नो सरको बारेमा लेख्छु भनेर तपाईँहरूले सोच्नुभयो। अब त्यो तपाईँहरूले लेखेको कुरालाई सेभ त गर्नु पर्यो। अब कहाँ गएर सेभ गर्ने त भन्दाखेरि, त्यही फाइलमा गएर पहिला सुरु फाइल भनेको ठाउँमा गएर क्लिक गर्ने, अनि त्यहाँ क्लिक गरिसकेपछि क्लिक सेभ अर सेभ एज, सेभ गरे पनि भयो अथवा सेभ एजमा गए पनि भयो। त्यहाँ फाइल मेनुमा तपाईँको सेभ, सेभ एज भनेर अप्सनहरू देखिन्छ, जुनमा क्लिक गरे पनि हुन्छ। अनि त्यसपछि अब के आउँछ, टाइप अ नेम फर द फाइल अन द फाइल नेम बक्स। अब सेभ त गर्ने, तर के लेखेर सेभ गर्ने त, हामीलाई पछि त त्यो फेरि खोल्नुपर्छ, हेर्नुपर्छ बेला बेलामा। त्यति बेला हामीले के गर्ने त, के लेखेर सेभ गर्ने त भने, फाइलको नाम त चाहियो। अब आफ्नो बारेमा लेखेको छ भने अबाउट माइसेल्फ भनेर सेभ गर्नु पर्यो। अनि टिचरको बारेमा लेख्यो भने माई फेभरेट टिचर भनेर लेख्नु पर्यो नाम। जेको बारेमा तपाईँले डकुमेन्टमा लेख्नु भएको छ त्यही चिजको नाम नै त्यही लेखेर के गर्नु पर्यो, सेभ पनि गर्नु पर्यो। त्यसो भएपछि तपाईँले आफूले पछि खोज्दाखेरि सजिलोसँग भेट्टाइन्छ। थाहा छ नि है यो त हो। ल अनि लास्टमा के गर्ने, अब सेभ बटनमा क्लिक गर्ने, अनि के हुन्छ, सेभ हुन्छ। यसरी हामीले सेभ गर्न सकिन्छ। अब अर्को छ फोर्थमा एक्जिट भन्ने। एक्जिट भनेको अब काट्टा गर्ने भनेको क्लोज गर्ने। तपाईँले खोलिरहेको वर्ड प्याड छ, तपाईँले खोलिरहेको आफ्नो डकुमेन्ट छ, त्यसलाई अब के गर्नु पर्यो त, क्लोज गर्नु पर्यो। कसरी गर्ने त, दिस अप्सन इज युज्ड व्हेन यु वान्ट टु क्लोज वर्ड प्याड। जब तपाईँले आफूले खोलिरहेको वर्ड प्याड अथवा डकुमेन्टलाई क्लोज गर्न चाहनुहुन्छ तब के गर्नु पर्यो त, एक्जिट युज गर्नु पर्यो। एक्जिट भन्ने कुरा चाहिन्छ। एक्जिट भनेको के हो त, त्यहाँबाट हट्ने, त्यहाँबाट निस्कने भन्न खोजेको। थाहा छ नि है, बुझ्नुहुन्छ नि है। ल द डकुमेन्ट क्यान बी क्लोज्ड इन 2 वेज। अब त्यो डकुमेन्टलाई हामीले दुईटा तरिकाले क्लोज गर्न सक्छौँ। कसरी त भन्दा, सुरुमा फाइल मेन्युमा जानु पर्यो। जे गर्नलाई पनि सुरुमा फाइलमै जानुपर्छ के,
त्यही फाइलमा गएपछि तपाईँले सबै देख्नुहुन्छ। सेभ गर्ने, नयाँ फाइल ओपन गर्ने, त्यसपछि नयाँ डकुमेन्ट ओपन गर्ने, सेभ भइसकेको फाइललाई ओपन गर्ने, सबै कुराहरू देख्नुहुन्छ। अनि के गर्ने, फाइल मेनुमा जाने अनि एक्जिट भन्ने अप्सन्स हुन्छ त्यहाँ, त्यही लेखिरहेको हुन्छ के, फाइलमा क्लिक गर्ने बित्तिकै एक्जिट भन्ने पनि देख्नुहुन्छ। अनि त्यहाँ थिच्नु पर्यो अथवा सिधै क्लोज बटनमा थिच्ने। कहाँ हो त क्लोज बटन भनेको? यस्तो क्रस बटन छ नि जुन अघि मैले भनेको थिएँ नि, सबभन्दा माथि टाइटल बारमा राइटको कर्नरमा हो, त्यो के हो त? क्लोज बटन हो। रेड कलरको क्लोज बटन हुन्छ, काट्टा दिएको क्रस साइनको, त्यसलाई हामीले क्लिक गरिदिने। कति सजिलो। दुईटा अप्सन हुँदो रहेछ है, एउटा चाहिँ फाइल मेन्युबाट जाने, अर्को चाहिँ क्लोज बटनलाई सिधै क्लिक गर्ने। यसरी चाहिँ हामीले के गर्छौँ, हामीले ओपन गरिरहेको हाम्रो डकुमेन्टलाई, हाम्रो वर्ड प्याडलाई हामीले बन्द गर्छौँ, क्लोज गर्छौँ। ल अब अर्को छ इन्सर्ट, सेलेक्ट एन्ड डिलिट। यो भनेको के हो त? इन्सर्ट भनेको केही चिज, नयाँ चिज हाल्ने, त्यहाँ इन्सर्ट गर्ने। ल म तपाईँहरूलाई मेनुबार एक फेर देखाउँछु। ल यसमा छ नि इन्सर्ट, हो मैले यही भनेको है, इन्सर्ट भनेको के हुन्छ? इन्सर्ट हुन्छ, सेलेक्ट हुन्छ अनि डिलिट हुन्छ। अब इन्सर्टमा के गर्नु पर्यो? यो तीनटा कुरा भनेको चाहिँ तपाईँले आफ्नो डकुमेन्टमा के चेन्जहरू गर्नु मन छ त्यो चेन्जहरू गर्न सक्नुहुन्छ। फर्स्टमा छ इन्सर्ट। इन्सर्टले के गर्दो रहेछ? नयाँ कुराहरू लेख्नु मन छ भने इन्सर्ट गर्ने। टु इन्सर्ट अ न्यू टेक्स्ट, नयाँ कुरा लेख्नु मन छ भने सिम्पली प्लेस द टेक्स्ट कर्सर एट द लोकेसन वेयर यु वान्ट टु इन्सर्ट द टेक्स्ट। अब जहाँनिर तपाईँलाई चाहिँ त्यो तपाईँलाई लेख्न मन लागेको टेक्स्ट लेख्न खोज्दै हुनुहुन्छ, त्यहीँनिर गएर तपाईँको माउसको कर्सरलाई गएर त्यहाँ गएर क्लिक गर्ने। क्लिक गरेपछि त्यहीँबाट नयाँ कुरा लेख्ने, के थप्नु मन छ होइन। कहिलेकाहीँ माई फेभरेट टिचर इज भनेर लेख्यौ अनि इजै लेख्न बिर्सेछ के, माई फेभरेट टिचर अनि टिचरको नाम लेखिएछ सिधै, त्यहाँ त इज लेख्नु पर्यो, इज छुट्यो। अब के गर्ने त? ठ्याक्क त्यहीँनिर गएर एक फेर क्लिक गर्ने अनि त्यहाँ आइएस इज भनेर लेख्ने। ल क्लिक वन्स विथ द लेफ्ट माउस बटन, यसरी पनि गर्न सकिन्छ। आफ्नो हाम्रो माउसमा दुईटा बटन हुन्छ, लेफ्ट र राइट, थाहा छ है। त्योमा लेफ्ट बटनमा टक्क क्लिक गरिदिने। अनि टेक्स्ट यु इन्टर फ्रम योर कम्प्युटर किबोर्ड विल बी इन्सर्टेड इन द लोकेसन यु हेभ चुजन। अब यति गरिसकेपछि के हुन्छ? तपाईँले आफ्नो कम्प्युटरको किबोर्डबाट जे टाइप गर्नुभएको छ त्यो टेक्स्ट, त्यो चाहिँ अब के हुन्छ? तपाईँले जहाँनिर गएर लेख्न खोज्नु भएको थियो, त्यसलाई थप्न खोज्नु भएको थियो, त्यहीँ गएर के हुन्छ? अब त्यो लेखेको कुरा थपिन्छ। यो त भयो इन्सर्ट। अब आउँछ अर्को सेलेक्ट। सेलेक्ट कसरी गर्ने त होइन? अब तपाईँले आफ्नो लेखेको टेक्स्टलाई पहिला सुरु के गर्नु पर्यो? सेलेक्ट गर्नु पर्यो। यदि चेन्ज गर्नु मन छ भने, कुनैलाई अब कालो रङमा लेख्नु भएको छ भने रातो रङ बनाउनु मन लाग्ला, हरियो रङ बनाउनु मन लाग्ला, अनि त्यसलाई हाइलाइट, मैले अहिले यसरी हाइलाइट गरेँ नि, हो यसरी हाइलाइट भनेको लेखिरहेको टेक्स्टमाथि यसरी अझै त्यसलाई हाइलाइट गरिदिने के हो। यस्तो गर्नु मन लाग्ला, यस्तो पनि हामीले गर्न सकिन्छ। त्यस्तो गर्नको लागि सुरुमा चाहिँ के गर्नुपर्छ? तपाईँले लेखेको सबै लेखेको टेक्स्टलाई सेलेक्ट गर्नुपर्छ। इफ यु वान्ट टु मोडिफाई द टेक्स्ट इट निड्स टु बी सेलेक्टेड फर्स्ट। यदि मोडिफाई गर्न चाहनुहुन्छ भने त्यसलाई सुरुमा के गर्नु पर्यो? सेलेक्ट गर्नु पर्यो। टु सेलेक्ट अ सिङ्गल वर्ड, एउटा मात्र वर्ड सेलेक्ट गर्नु छ भने डबल क्लिक गर्नु पर्यो। त्यसमा माउस लगेर टिक टिक गर्नु पर्यो। डबल क्लिक गर्ने बित्तिकै एउटा वर्ड सेलेक्ट हुन्छ। अनि एकचोटि थिच्दिनु भयो भने के हुन्छ? फेरि त्यो डिसेलेक्ट हुन्छ, सेलेक्ट भएको हट्छ।
द वर्ड विल बी सेलेक्टेड, इट विल बी हाइलाइटेड इन द डार्क ब्लू। कस्तो हुन्छ भन्दा सेलेक्ट भएको यस्तो डार्क ब्लूमा आउँछ, यस्तो खालको आउँछ। आएपछि त्यो के भएको रहेछ भन्ने बुझ्ने, सेलेक्ट भएको रहेछ भनेर बुझ्ने। इट विल बी हाइलाइटेड इन डार्क ब्लू, यस्तो खालको हुन्छ। अनि अब त्यसलाई डिसेलेक्ट गर्नको लागि के गर्ने, जस्ट क्लिक आउटसाइड द सेलेक्टेड एरिया। जुन तपाईँले सेलेक्ट गर्नु भएको छ त्यो भन्दा बाहिरपट्टि गएर एकचोटि क्लिक गरिदिने माउसलाई, अनि आफै के हुन्छ, हट्छ। त्यो सेलेक्ट गरेको सबै आफै हट्छ। लाइकवाइज यु क्यान सेलेक्ट एनी अमाउन्ट अफ टेक्स्ट। यसरी नै तपाईँले चाहिँ जति धेरै पनि सेलेक्ट गर्न सक्नुहुन्छ। एउटा मात्रै वर्ड होइन, एउटा पुरै प्याराग्राफ पनि सेलेक्ट गर्न सक्नुहुन्छ, 2 लाइन मात्रै पनि सेलेक्ट गर्न सक्नुहुन्छ, 3 लाइन मात्रै पनि, एकैचोटि 15-20 लाइन पनि सेलेक्ट गर्न सक्नुहुन्छ है। ल, पोजिसन द माउस एट द फर्स्ट वर्ड यु वान्ट टु सेलेक्ट एन्ड ड्र्याग द माउस अन्टिल द टेक्स्ट यु वान्ट इज हाइलाइटेड भनेको सुरुमा के गर्ने, कहाँनिरबाट सेलेक्ट गर्ने हो त, त्यहाँ जाने पहिला, अनि त्यहाँनिर गएर माउसलाई एकचोटि क्लिक गर्ने, अनि त्यसपछि त्यो माउसलाई तान्ने, के ड्र्याग गर्ने, क्लिक गरेर ताने गर्ने, कहाँसम्म तान्ने, जहाँसम्म तपाईँलाई सेलेक्ट गर्नु छ त्यहीँसम्म तान्ने। त्यसो गर्दा के हुन्छ, त्यो सबै तपाईँले तानेको जति सबै के हुन्छ त, सेलेक्ट हुन्छ। त्यही भनेको है। अनि टु इन्सर्ट अ न्यू टेक्स्ट प्रेस द टेक्स्ट कर्सर एट द लोकेसन वेयर यु वान्ट टु इन्सर्ट द टेक्स्ट। अनि लेख्ने भनेको अघि मैले जे भनेको थिएँ माथिपट्टि इन्सर्टमा, त्यही कुरा हो। अब तपाईँले नयाँ कुरा लेख्नु पर्ने छ भने जहाँनिर गएर नयाँ कुरा लेख्नु पर्ने हो त्यहाँ गएर क्लिक गर्ने, लेख्ने, अनि त्यसपछि त्यति लेखेपछि के हुन्छ त, तपाईँले जहाँनिर गएर चुज गर्नुभएको छ लेख्ने ठाउँ त्यहाँ गएर के हुन्छ, आफै लेखिन्छ। अब नेक्स्ट चाहिँ कुन हो त, डिलिट है। डिलिट भन्ने त थाहा छ। नेक्स्टमा के छ त, डिलिट। टु इरेज द टेक्स्ट डु वान अफ द फलोइङ। हामीले लेखेको कुराहरूलाई इरेज गर्नु पर्यो भने हामीले के गर्नुपर्छ त, केही गर्नु पर्यो। त्यो के हो त, सेलेक्ट सम टेक्स्ट। पहिला हामीले केलाई डिलिट गर्नुपर्ने हो त, केलाई इरेज गर्नुपर्ने हो त, त्यसलाई त सेलेक्ट गर्नुपर्छ। त्यही भएर फर्स्टमा सेलेक्ट सम टेक्स्ट एन्ड देन प्रेस द डिलिट की। त्यसपछि हामीले अब डिलिट कीलाई प्रेस गर्नु पर्यो आफ्नो किबोर्डमा भएको है। आफ्नो किबोर्डमा कहाँनिर हुन्छ भन्ने त थाहा छ। त्यसपछि अब अर्को कसरी पनि गर्न सक्नुहुन्छ त, प्रेस द डिलिट अर ब्याक स्पेस किज विदाउट सेलेक्टिङ द टेक्स्ट। यसरी टेक्स्ट सेलेक्ट गर्दा, सेलेक्ट गरेपछि के हुन्छ, एकैचोटिमा सबै सेलेक्ट गरेको डिलिट हुन्छ। तपाईँलाई कति डिलिट गर्नु मन छ सबै डिलिट हुन्छ। यदि तपाईँलाई चाहिँ त्यसरी डिलिट गर्नु छैन, एउटा एउटा गरेर डिलिट गर्नु छ भने के गर्न सक्नुहुन्छ त, एउटा एउटा गरेर ब्याक स्पेस की अथवा डिलिट नै क्लिक गर्न सक्नुहुन्छ, प्रेस गर्न सक्नुहुन्छ, सेलेक्ट नगरिकन है। त्यस्तो गर्दा के हुन्छ, 1 क्यारेक्टर विल बी डिलिटेड एट अ टाइम। एकचोटिमा एउटा मात्र डिलिट हुन्छ। अब जस्तै तपाईँले आई एम अ डक्टर भनेर लेख्नुभयो। अब मलाई यो फुल स्टपलाई मेट्नु पर्यो। अब मैले के गर्छु, अहिले त मैले मेटिदिएँ, कति सजिलो भयो। तर यस्तो त हुँदैन नि त। अहिले त मैले इरेजर युज गरेर मैले मेटेको। तर हामीले डकुमेन्ट लेख्दा के हुन्छ, त्यो इरेज गर्ने कुरालाई एकचोटि डिलिट थिच्नुभयो भने एउटा यो डिलिट हुन्छ, अर्कोचोटि डिलिट थिच्नुभयो भने फेरि यो डिलिट हुन्छ, फेरि अर्कोचोटि डिलिट थिच्नुभयो यो डिलिट हुन्छ, एउटा एउटा गरेर डिलिट हुन्छ यसरी। तर यदि तपाईँले सेलेक्ट गर्नुभयो भने, सबैलाई सेलेक्ट गर्नुभयो भने एकैचोटि डिलिट हुन्छ यसरी। ल, यो नि बुझ्यो। अब हामी जान्छौँ एक्सर्साइज तर्फ। अब एक्सर्साइजमा फर्स्टमा के छ, फिल इन द ब्ल्याङ्क्स विथ द करेक्ट वर्ड।
करेक्ट वर्डले फिल इन द ब्ल्याङ्क्स भर्नु पर्यो। अब डट डट इज अ वर्ड प्रोसेसिङ प्रोग्राम। कुन हो त? WordPad. WordPad is a word processing program. Ani dot bar is located at the top of the screen. Screen को सबभन्दा टपमा के हुन्छ त? टाइटल बार. Title bar is located at the top of the screen. अब थर्डमा के छ त? To select a single word we need to के गर्नुपर्छ? हामीले एउटा वर्डलाई सेलेक्ट गर्नको लागि we need to डबल क्लिक, हो कि नै? डबल क्लिक हामीले त्यसलाई टिक टिक गरेर डबल क्लिक गर्नुपर्छ अनि मात्र के हुन्छ त? त्यो एउटा सिंगल वर्ड सेलेक्ट हुन्छ है। अब डट डट एन्ड डट डट कीज आर युज्ड टु इरेज द टेक्स्ट। हामीले लेखेको कुरालाई इरेज गर्नु पर्यो भने हामीले के युज गर्छौं त? एउटा डिलिट की, अर्को ब्याक स्पेस की। त्यही लेख्नु पर्यो। डिलिट एन्ड ब्याक स्पेस कीज आर युज्ड टु इरेज टेक्स्ट। अनि डट डट इज अ ब्लिङ्किङ लाइन। त्यो ब्लिङ्किङ लाइन भनेको के हो? कर्सर। CURSOR. Cursor is a blinking line. अब अर्को छ the dot dot is found under the menu bar. मेनु बारको अन्डर भनेको तलपट्टि। मेनु बार भन्दा तलपट्टि के हुन्छ त? टुल बार हुन्छ। The tool bar is found under the menu bar. फिल इन द ब्ल्याङ्क्स पनि सक्यो। अब म्याच द फलोइङ। हेर्नुहोस् त, तपाईहरुले जिस्काउँदैछ, यसले जिस्काउँदैछ कसरी है। अब म्याच गर्नु पर्यो। म्याच गर्दाखेरि सेभ भन्नेले के गर्छ? सेभ गर्छ। बटन सेभ भन्नेले के गर्छ? पहिला म यहाँ यसरी लेखिदिन्छु, यस्तो गरिदिन्छु। यसो गरेपछि सजिलो हुन्छ लगाउनलाई। सेभले के गर्छ? बटन टु सेभ। अनि ओपन भनेको ओपन अ डकुमेन्ट। क्लोजले के गर्छ? क्लोजले क्लोज गर्छ। सिधै लेखे पनि त हुन्थ्यो नि हैन? मैले त जिस्काइदिएको। यसलाई क्लोजले के गर्छ? क्लोज गर्छ डकुमेन्टलाई। अनि न्यूले के गर्छ? टु क्रिएट अ न्यू ब्ल्याङ्क डकुमेन्ट। ल, म्याच द फलोइङ पनि सक्यो। थर्डमा छ राइट ट्रु अर फल्स। ट्रु हो कि फल्स हो भनेर लेख्नु पर्यो। द मेनु बार इज लोकेटेड बिलो द टुल बार। मेनु बार टुल बार भन्दा तल हुन्छ त? हुँदैन। मेनु बार त टाइटल बार भन्दा तल हुन्छ। त्यो भएर के भयो त? फल्स भयो। अनि यु क्यानट सेभ अ फाइल इन वर्डप्याड। तपाईहरुले आफ्नो लेखेको फाइललाई वर्डप्याडमा सेभ गर्न सक्नु हुँदैन रे, हो त? होइन, दैट इज फल्स। अनि अर्को छ द टाइटल बार डिस्प्लेज द नेम अफ द प्रोग्राम। हो कि नै? तपाईले कुन प्रोग्राम खोल्नु भएको छ त्यसको नाम हुन्छ हो टाइटल बारमा? हो, दैट इज एब्सोल्युटली ट्रु। अनि अर्को छ द होरिजेन्टल स्क्रोल बार इज फाउन्ड एट द बटम अफ द स्क्रिन। होरिजेन्टल भनेको कस्तो? सुतेको लाइन है। भर्टिकल भनेको उठेको। अब सुतेको लाइनलाई सुतेको स्क्रोल बार कहाँ हुन्छ त? बटममा हुन्छ। दैट इज अल्सो एब्सोल्युटली ट्रु। अनि अर्को छ द एरिया वेयर वी टाइप टेक्स्ट इज कल्ड द टाइपिङ एरिया। हो त? हो नि, त्यो पनि हो। हामीले टाइप गर्ने एरियालाई टाइपिङ एरिया भन्छौँ। अनि मैले एमएस पेन्टमा ड्र गर्ने एरियालाई के भन्थ्यौँ? हामीले ड्रइङ एरिया भन्थ्यौँ। हो कि नै? हो। अब लास्ट क्वेसन छ द ओपन आइकन हेल्प्स टु क्रिएट अ न्यू डकुमेन्ट। ओपन आइकनले नयाँ डकुमेन्ट बनाउन हेल्प गर्ने हो त?
यदि त्यसले नयाँ डकुमेन्ट बनाउन हेल्प गर्छ भने न्यूले चाहिँ के गर्छ त? ओपन गर्छ त? होइन नि। के हो त भन्दा ओपन डकुमेन्टले त हामीले सेभ गरेर राखेको डकुमेन्टलाई ओपन गर्न पो हेल्प गर्छ। न्यू डकुमेन्ट खोल्नलाई त कसले हेल्प गर्छ? न्यू भन्ने आइकनले। त्यो भएर यो के भयो त? सरासर गलत भयो। द्याट इज फल्स। अब अर्को छ एन्सर द फलोइङ क्वेसन्स। यसको क्वेसनको एन्सर दिनु पर्यो। फर्स्टमा भनेको व्हाट इज वर्डप्याड। वर्डप्याड भनेको के हो? वर्डप्याड भनेको वर्डप्याड is a word processing program included with Windows operating system. एउटा वर्ड प्रोसेसिङ के हो त? प्रोग्राम हो। अनि that is used to type text. हामीले केही टाइप गरेर लेख्नु पर्यो भने हामीले वर्डप्याड खोल्छौँ। ल व्हाट इज वर्डप्याड पनि सक्यो। अब सेकेन्डमा छ राइट द स्टेप्स टु ओपन द वर्डप्याड। अब वर्डप्याडलाई ओपन गर्ने स्टेप्स के हो त? मैले भनेको थिएँ फर्स्ट स्टेप हो क्लिक स्टार्ट बटन। स्टार्ट बटनमा क्लिक गर्नु पर्यो। अनि सेकेन्डमा के गर्ने हो? चुज अल प्रोग्राम्स अप्सन। अनि त्यसपछि क्लिक एसेसरिज। अनि लास्टमा के छ त? क्लिक वर्डप्याड। ल यो पनि हामीले सक्यौँ। अब टाइटल बार भनेको के हो त? व्हाट इज टाइटल बार? टाइटल बारमा के हुन्छ? टाइटल हुन्छ। टाइटल बार is located at top of screen अनि which displays screen which displays जसले चाहिँ के डिस्प्ले गराउँछ? नेम। द नेम of program and name of active document. ल अब व्हाट इज द कर्सर भनेको छ। कर्सर भनेको के हो? व्हाट इज द कर्सर? कर्सर भनेको झिमिक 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 गर्ने के हो त? एउटा ब्लिङ्किङ लाइन हो। यहाँ मैले लेखेको छु कर्सर इज अ ब्लिङ्किङ लाइन। के लेख्नु पर्यो? A cursor is the vertical blinking line. ठिक छ? ठिक छ। लेभल द वर्डप्याड स्क्रिन। अब यो स्क्रिनलाई जस्ताको तस्तै नाम लेख्नु पर्यो। सबभन्दा माथिको के हुन्छ? टाइटल देखाएको के हुन्छ? द्याट इज टाइटल बार। अनि टाइटल बार भन्दा यो मुनिको के हुन्छ? मेनु बार। अनि मेनु बार भन्दा तलको के हुन्छ? के हुन्छ? स्ट्यान्डर्ड टुलबार। टुलबारमा त लेख्दा पनि हुन्छ स्ट्यान्डर्ड टुल बार। अनि त्यसपछि टुलबार भन्दा तलको के हुन्छ त? फर्म्याटिङ बार। अनि त्यो भन्दा माथि यतापट्टि कुनामा यो के हुन्छ?
यसलाई हामी के भन्छौँ हेल्प बार अनि यो साइडको यो र यो तलको यो के हो स्क्रल बार हो जसले चाहिँ हाम्रो डकुमेन्टलाई स्क्रल गर्न हेल्प गर्छ अनि यो माथिको र यो साइडको के हो त यो दुईटालाई लाइनलाई हामीले के भन्छौँ स्केल भन्छौँ त्यसलाई हामीले के भन्छौँ रुलर है अनि यो सबभन्दा तलको यो के हो त स्ट्याटस बार STATUS स्ट्याटस बार अनि यो यस्तो कर्सर के हो यो यस्तो देख्ने बित्तिकै इन्सर्सन पोइन्ट हामीले लेख्ने भन्ने बुझ्नु पर्यो इन्सर्सन पोइन्ट अनि यस्तो देख्ने बित्तिकै यो के हो त अब सकियो लेखेर भनेको एन्ड अफ डकुमेन्ट मेकर हामीले के गर्यौं यसलाई लेबल पनि गर्यौं नाम पनि लेख्यौं ल अब हाम्रो यो च्याप्टर सकियो अब हामी नेक्स्ट च्याप्टर चाहिँ नेक्स्ट भिडियोमा लिएर आउँछौं त्यतिन्जेलसम्मको लागि हजुरहरू सम्पूर्णबाट चाहिँ म बिदा हुन चाहन्छु धन्यवाद बाइ बाइ